जय मसीह अनु भाई एन्ड रबिना बहिनीलाई जय मसीह अनि तपाईँहरूसँग भेट आज हुन पाएको छ। धेरै खुसी लाग्यो तपाईँहरूले प्रभुलाई पाउनुभएको छ अनि यहाँ लिडर काम पनि गर्नुभएको छ अस्ट्रेलियामा। अनि तपाईँहरूको टेस्टिमोनी, तपाईँहरूले परमेश्वर जीवित हुनुहुन्छ भन्ने कुराको तपाईँ प्रमाण दिन सक्नुहुन्छ कि साँच्चै नै तपाईँहरू चाहिँ क्रिस्चियन त्यसै हुनुभएको छ के पाउन भनेर, अथवा त्यसै लय लयमा लाग्नुभएको छ? तपाईँको के त्यस्तो घटना छ तपाईँहरूको जसले गर्दा प्रभु येशु साँच्चै नै जीवित हुनुहुन्छ भने जस्तो तपाईँहरूलाई लाग्छ? के तपाईँ आफ्नो जीवनमा भएको घटनाबाट तपाईँ प्रष्ट पार्न सक्नुहुन्छ? हजुर, हजुरलाई धन्यवाद यो सुन्दर मौका दिनुभयो हामीले आफ्नो कुराहरू सेयर गर्न निम्ति। अनि साँच्चै नै परमेश्वरले हामीलाई एउटा ठुलो दुर्घटनाबाट बचाउनु भएको थियो। हामी अस्ट्रेलिया आएको करिब एक वर्षपछिको कुरा थियो यो। हामी चाहिँ घुम्न भनेर हामी दुई फ्यामिली एउटा ब्लु माउन्टेन भन्ने ठाउँमा गएको थियौँ। फर्किँदाखेरि राति, अनि मैले एकदम गाडी स्पिडमै थियो मेरो, लाइक भन्नुपर्दा भर्खर भर्खरै चलाउन थालेको थिएँ। अनि तर त्यतिखेर यस्तो एउटा घटना भयो कि ठुलो मोटरवे, ठुलो हाइवे थियो, तर त्यो हाइवे अपोजिट साइडबाट यस्तो गाडी आयो कि जुन त्यो आउनै नपर्ने थियो। अनि मेरो गाडी लगभग 180 स्पिडमा मैले कुदाइरहेको थिएँ। अनि त्यो घटना हुनुभन्दा अगाडि मलाई चाहिँ एउटा पवित्र आत्माले छोएको एउटा मनमा एउटा सिरिङ एउटा तरङ्ग आएको थियो। अनि मैले चाहिँ त्यो गाडी एकदम स्पिड कम गरेर, अनि मैले त्यसलाई 100-110 स्पिडमा लिएर आएँ। त्यतिखेर पनि मेरो स्पिड अलि ओभर नै थियो, तर म थर्ड लेनमा थिएँ र अचानक एउटा गाडी बिचमा आइदियो। अनि मैले चाहिँ त्यो गाडी आएको लगभग 50 मिटर्स अगाडि थाहा पाएँ, भनेको म एकदम चाँड धेरै ट्राभल फास्ट गरिरहेको थिएँ, तर मैले त्यो लाइन त्यो अपोजिट डिरेक्सनबाट आएको थियो। अनि मैले त्यो फास्ट लेनबाट बिचको लेनमा लानुलाई विदिन 50 मिटर्स, लाइक त्यो एकदम इम्पोसिबल थियो। यदि त्यो गाडी हाम्रो क्र्यास भइदिएको भए, हामी सायद हाम्रो कुनै कुरा हाम्रो अस्तित्व नै हुँदैन थियो, हाम्रो लाइक हाम्रो फिजिकली हामी कुनै कुरा नै भेट्न आउँदैन, हामी सही सलामत पनि हुँदैन थियो। र परमेश्वरले चाहिँ यसरी काम गर्नुभयो। त्यस्तो ठाउँ थियो त्यहाँबाट चाहिँ, अनि उताबाट आउन अपोजिट डिरेक्सनबाट आउन सक्ने कुनै सम्भावना नै थिएन, किनभने उतापट्टि ठुलो वाल थियो, उतापट्टि त्यो गाडीहरू वान वे जस्तै थियो, आउने कुनै उताबाट आउने कुनै सम्भावना नै थिएन। आई डोन्ट नो, होइन, हामीलाई थाहा छैन कसरी त्यो गाडी त्यो ठाउँमा आइपुग्यो। अनि त्यसपछि त्यहाँबाट फर्काउने ठाउँ पनि थिएन, उसले टर्न पनि गर्नु सक्दैन थियो। अनि यदि हामीले त्यो गाडी, अनि हामीले चाहिँ उताबाट चाहिँ के सोच्थ्यौँ भन्दा, किनभने हामीले देख्यौँ भने चाहिँ रेड लाइट पछाडिको ब्रेकको लाइट मात्र देख्छौँ, सेतो लाइट चाहिँ उतापट्टिको हुन्थ्यो। अनि त्यो कुनै सम्भावना नै थिएन कि त्यताबाट गाडी आउँछ, हामी सतर्क हुनुपर्छ भनेर, किनभने त्यो त फ्री वे थियो। अनि परमेश्वरले यस्तो ठुलो एक्सिडेन्ट हुनबाट बचाउनु भयो। अनि उसले हतार हतार गरेर अनि उता टर्न लिनुभयो, अनि त्यसपछि अनि हामी सबैजना बाँच्न सक्यौँ। त्यो चाहिँ एउटा विदिन अ फ्र्याक्सनको कुरा थियो। त्यो मैले टर्न गर्दाखेरि त्यसको साइड ग्लास मेरो लाइक आँखैबाट गएको जस्तो फिल भएको थियो। अनि त्यतिखेर चाहिँ मैले चाहिँ जुन त्यो डिसिजन मेरो हातमा थियो, तर मेरो स्टेयरिङ चाहिँ आई डोन्ट नो त्यो मैले काट्न सक्ने क्षमता पनि थिएन। अचानक गएर मैले स्टेयरिङ चलाएँ, अनि दायाँ बायाँको अरू गाडीहरू राम्रोसँग थियो, यु गाइज आर ब्लेस्ड, यु गाइज आर ओके। अनि धेरै कुराहरू उनीहरूले भने, किनभने दिस इज अ मिराकल टाइपको कुराहरू गऱ्यो। त्यो फ्री वेमा हामीले रोक्न पनि सक्ने कन्डिसन थिएन। म त कति अगाडि गएर अनकन्सियस जस्तै भएको थिएँ, लाइक के भयो अहिले। अनि इभन मैले त्यो रियलाइज नगर्दाखेरि म त्यो समस्याबाट चाहिँ मैले परमेश्वरले हामीलाई छुटकारा दिइसक्नु भएको थियो। अनि त्यतिखेर चाहिँ कस्तो फिल हुँदो रहेछ भन्दाखेरि, मैले चाहिँ त्यो गाडी बचाउनु भन्दा नि लाइफको अब एन्ड यही हो, लाइक त्यतिसम्म कल्पना गर्न भ्याएँ, तर मैले गाडी बचाउन भ्याएको थिइनँ। तर त्यो मेरो हात सबै परमेश्वरले नै चलाउनु भएको थियो त्यतिखेर, किनभने परमेश्वरले हामीलाई माया गर्नुहुन्छ र उहाँले हामीलाई कहिले पनि हामीलाई हेम्प एफेक्ट होला अथवा हामीलाई कुनै पनि दुसरोले चार गर्नु देख्नु सक्नुहुन्न। त्यसैले परमेश्वरको ब्लेसिङ थियो हामीलाई उहाँले बचाउनुको निम्ति। एकदम राम्रो कुरा भन्नुभयो, परमेश्वरले तपाईँलाई बचाउनु भएको कुरा भन्नुभयो। तर कसरी एक्चुअली भन्न सक्नुहुन्छ कि त्यो बेलामा परमेश्वरको आत्माले नै तपाईँलाई प्रोटेक्सन दिनुभयो, थाम्नुभयो भन्ने कुरा तपाईँ कसरी अन्तर आत्मादेखि नै त्यो फिलिङ गर्न सक्नुहुन्छ, कसरी भन्न सक्नुहुन्छ? किनभने जब मेरो गाडी ओभर स्पिड थियो त्यतिखेर म एकदम फ्रिकआउट भएर चलाइरहेको थिएँ, र अचानक त्यो घटना हुनु त्यस्तै 500 मिटर अगाडि होला, मेरो मनमा एउटा फिलिङ्स आयो र मैले गाडी 180-110 ल्याएँ। तर भए पनि स्लोमै थियो तर त्यतिखेर, तर फेरि मैले फास्ट ट्र्याकमा गएँ, त्यो गाडी अपोजिटबाट आयो र जुन एक्सिडेन्ट हुनेको एकदम नजिक थियो। र मैले त्यो गाडीलाई रियलाइज गर्दाखेरि
द्याट वाज लाइक इम्पोसिबल. त्यो गाडी फ्लिप हुन सक्थ्यो, समर अपसाइड डाउन भएर पल्टिन सक्थ्यो जसरी मैले त्यो गाडीलाई लेफ्ट टर्न लग्यो. तर मलाई विश्वास छ त्यो मेरो माइन्डले लगेको होइन, त्यो मेरो आफ्नो हातले, तर परमेश्वरको त्यो आत्मा ममा थियो. त्यही भएर त्यो गाडी जसरी टर्न भएन, गाडी पल्टेन. जस्ट इमेजिन गर्नुहोस् 110 स्पिडमा तपाईँले गाडी एकैचोटि अर्को लेनमा लाँदाखेरि, त्यो पनि त्यस्तो ठुलो हाइवेमा, इट्स लाइक क्वाइट इम्पोसिबल. त्यो हलिउड फिल्ममा, त्यो एक्सन मुभीमा मात्र हुनसक्छ त्यस्तो कुराहरू. दे वाज अ बिग नोइज एज वेल, त्यो टायरको चिप्लेको आवाज. तर हाम्रो गाडी यस्तो स्थिर रह्यो. अनि जब त्यो गाडी मसँग भएको अर्को दाई पनि हुन्थ्यो, उहाँले चाहिँ यस वी आर ब्लेस. उहाँ अन्य जाति भए तापनि, तर उहाँले पनि परमेश्वरको त्यो हामी हाम्रो त्यो ब्लेसिङ उहाँले पनि फिल गर्नु. उहाँ पनि एकदम धन्यवाद. उहाँ पनि एकदम मभन्दा बढी त उहाँ डराउनु भएको थियो. म त पछि म त त्यो इन्सिडेन्ट भएर आधी घन्टापछि मात्र कन्सियस भयो कि यस्तो भएको थियो भनेर. तर परमेश्वरले चाहिँ मैले आफूले कसरी फिल गरेँ, त्यो जुन स्टेयरिङ मेरो हातबाट भएको थिएन, त्यो परमेश्वरको त्यो प्रोटेक्सन, परमेश्वरको आत्माद्वारा भएको थियो. त्यो किनभने त्यो एउटा ह्युमन माइन्डले क्याच गर्न सक्ने समय नै थिएन, त्यहाँ माइन्डले काम गर्ने समय नै थिएन. किनभने लेन चेन्ज गर्नको लागि माइन्ड हुनुपर्छ, साइड लाइट दिनुपर्छ, अनि त्यसपछि हामी कन्सियस भएपछि मात्र त्यो कुराहरू गर्न सक्छ. तर जुन कुराहरू त्यो बेलामा भएको थियो, अनि हामी अलमोस्ट डेथको अवस्थामा पुगिसकेका थियौँ, अनि त्यो बेलामा चाहिँ हाम्रो माइन्डले त्यति छिटो काम गर्नु सक्दैन कि हामी ब्रेक लगाइहाल्छौँ. त्यसमै ब्रेक लगाएको भए पनि हामी बाँच्न सक्दैनथ्यौँ. त्यो गर्न त धेरै पछिको कुरा हो. अनि त्यही कारणले त्यो मान्छेको सोचाइ, मान्छेको माइन्डभन्दा धेरै परको कुरा हो जस्तो लाग्छ. किनभने म पनि त्यही गाडीमा ट्राभल गर्दै थिएँ, मैले एक्सपिरियन्स गरेको थिएँ. अनि त्यो चाहिँ परमेश्वरको स्वर्गदूतबाट मात्रै भएको हो भनेर म विश्वास गर्छु. ओके, यसको मतलब अब आजकल मानिसहरू, धेरै मानिसहरूले प्रभु येशूलाई विश्वास गर्ने मानिसहरूलाई ढोङ्गी भन्छन्, यो झुट्टा कुरा हो भन्दछन्, क्रिस्चियनहरू झुट्टा हुन् भन्दछन्. तपाईँहरूको लाइफबाट तपाईँहरू यसो जवान हुनुहुन्छ, अनि धेरै जवानहरू पनि तितर बितर भइरहेका छन् यो अवस्थामा. तपाईँले आफू जस्तै जवानहरूलाई के भन्न चाहनुहुन्छ त यो घटनाबाट? अब जवानहरूलाई अब भन्नुपर्दाखेरि, परमेश्वरको आत्मा हामीले जसरी फिल गऱ्यौँ त्यसैले क्वेसनिङ गर्ने होइन, होइन. परमेश्वर हाम्रो परमेश्वर भनेको क्वेसन फुल परमेश्वर होइन, उहाँ आन्सर फुल परमेश्वर हुनुहुन्छ. अनि अब यस्तो हाम्रो उमेरमा हेर्न सक्नुहुन्छ, हामी पनि सानो उमेरमा परमेश्वरहरू पिसालाएको छौँ. केही रहस्य छ प्रभुमा, त्यही भएर हामीले उहाँको रहस्यमय त्यो अभिषेक हामीले आफ्नो जीवनमा पाएका छौँ. हाम्रो विगतको जीवनमा कसरी परमेश्वरले हामीलाई ट्रान्सफर्मेसन गर्नुभयो, अस्ट्रेलिया ल्याउनु हाम्रो योग्यताले हामी आएका होइनौँ, तर परमेश्वरको इच्छाले हामीलाई यो देशमा ल्याउनु भएका हो. म त्यो पुरा विश्वास गर्दछु. प्रभुले हाम्रो त्यो निराशाता जीवन थियो होइन, पढाइ सक्यो, अब नेपालमा केही अवसर थिएन होइन. मान्छेले परमेश्वरलाई यति नराम्रा कुराहरू हुन्छ, तर हामीलाई चाहिँ कहिले पनि तिनीहरूको अगाडि हामीले नकारात्मक सोच छैन, किनभने उनीहरूले परमेश्वरको त्यो अभिषेक नै पाएको छैन. उनीहरूलाई त्यो देशको परिस्थितिले अब जे वाट एभर द रिजन त्यो म भन्न चाहदिनँ. तर परमेश्वरलाई एकचोटि ग्रहण गरी हेर्नुहोस्, अनि आफूले फिल गरी हेर्नुहोस्. अरूले भन्यो भन्दामा पछि लाग्नुभन्दा आफूले फिल गर्नुहोस् र आफ्नो लाइफ ट्रान्सफर्मेसन चेन्ज भएको आफूले फिल गरेपछि मात्र अनि तपाईँले वास्तविक परमेश्वरको माया बुझ्न सक्नुहुन्छ. र मलाई लाग्छ यो चाहिँ हाम्रो टिनेजरमा एकदम इम्पोर्टेन्ट छ. तपाईँ रविनाजी कसरी भन्न सक्नुहुन्छ आफू जस्तै दिदीबहिनीहरूको लागि, तपाईँको आफ्नो यो सँगैको अनुभवजीसँगको जुन प्रकारको एक्सिडेन्टमा घटनाबाट तपाईँले अनुभव गर्नुभयो परमेश्वरको बारेमा, के भन्न चाहनुहुन्छ आफू जस्तै दिदीबहिनीहरूलाई, के मेसेज दिन चाहनुहुन्छ? म सबैजना दिदीबहिनी अनि दाजुभाइ, हामी सबैजना जवानहरूको लागि भन्छौँ, अथवा जवानहरू मात्रै होइन सबै एजको लागि भन्छौँ. हाम्रो परमेश्वर चाहिँ सबै एजको लागि हुनुहुन्छ, सबै मानिसहरूको, सबै जातिको निम्ति हुनुहुन्छ, अनि उहाँ साँचो हुनुहुन्छ. यो त हाम्रो एउटा सानो टेस्टिमनी मात्रै हो, यस्तो त हामी एभ्रिडे हाम्रो जीवनमा हामी देख्छौँ. यो म भन्यो भने हामी घन्टौँ लाग्छ. एउटा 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 टेस्टमेन्ट, एउटा सानो उदाहरण मात्रै हो यो त. अनि हाम्रो परमेश्वर जीवित हुनुहुन्छ, प्रभु येशु जसले काम गर्नुहुन्छ, जसले सुन्नुहुन्छ, जसले हाम्रो वास्ता फिक्री गर्नुहुन्छ. म त्यही कुरा भन्न चाहन्छु. धेरै धन्यवाद. उसो भएदेखि तपाईँहरू प्रश्नसँग भन्न सक्नुहुन्छ त, यो जसले हेर्नुहुन्छ उहाँहरूले विश्वासका साथ आँखा चिम्लिएर प्रभु येशूलाई विश्वास गरे हुन्छ त? डेफिनेटली, हामी हाम्रो लाइफ नै प्रभु येशूलाई दिने भनेर हिँडेका छौँ.
अनि हामीले त्यो सात सत्यतालाई देखेका छौँ. त्यही कारणले म भन्छु मेरो भनाइले मात्रै होइन तर एकचोटि प्रभु येशूलाई जाँचेर हेर्नुहोस्, को हुनुहुँदो रहेछ भनेर खोजेर हेर्नुहोस्. अनि जसरी वचनमा भने जस्तै अनि खोज्नेले अनि पक्कै पनि अनि भेट्टाउनेछ, अनि जसले ढका ढकढकाउँछ अनि उसलाई को निम्ति उघारिनेछ. ओके, धेरै धन्यवाद तपाईँहरूलाई. आजको जुन प्रकारले अरू मानिसहरूले पनि परमेश्वरलाई चिन्न सकुन् भन्ने कुरा तपाईँको जीवनमा परमेश्वरले परमेश्वरलाई जसरी थाहा पाउनुभयो घटेको घटनाबाट, त्यसबाट धेरैजना आशिष हुनेछन् भन्ने हामी आशा गर्दछौँ. धेरै धन्यवाद. जय मसीह. जय मसीह.